सभामुख महोदय अहिलेको सरकारले केही राजदूतहरूलाई फिर्ता गरौँ प्रधानमन्त्री भ्रमण गर्ने चाँजोपाजो मिलाउँदा मिलाउँदै त्यही दिन आफूलाई हटाएको खबर राजदूतले थाहा पाउनु भयो कुटनीतिक रूपमा असफल देखिए जस्तो लाग्यो फेरि नयाँ राजदूतहरू नियुक्ति गरिए केहीले म त यसमा इन्ट्रेस्टै थिइनँ है भन्दै बिचैबाट भागेको देखियो केही कन्फ्लिक्ट अफ इन्ट्रेस्टका आधारमा नाता र दाताका आधारमा नियुक्ति गरिए म्यान पावर व्यवसायहरू त्यहाँ पेसा गर्न नियुक्ति गरिए भन्ने खबर सुन्नमा आएको छ यो के हो जवाब चाहियो लिपुले कालापानी पानी र लिम्पूका सहितको चुचे नक्सा हामीले जारी गऱ्यौँ पैसामा शुद्ध छाप्न लगायौँ किताबमा शुद्ध छाप्न लगायौँ तर आफ्नो भूमि ल्याउन कुटनीतिक पहल भयो भएन त्यसको जवाब पनि म सम्मान्य प्रधानमन्त्री मार्फत जान्न चाहन्छु साथै दुईवटा ओखल ढुङ्गा र धादिङका दुईवटा पहलमान भुवन श्रेष्ठ पहलमान मगर ब्लड मनी तिरिसकेपछि पनि जेलमै मान्य सदस्य ज्ञानेन्द्र बहादुर साई माननीय सभामुख महोदय नेपालमा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुँदैन र सरकार छ कि छैन यदि प्रधानमन्त्री हुनुहुन्न भनौँ भने हाम्रै अगाडि बस्नु भएको छ यदि हुनुहुन्छ भने अठाइस फागुन दुई हजार असीमा सन्तोष कुमार श्रेष्ठ लगायत तिनजना रुसी सेनामा अल्पत्र परेका नेपालीले भारत सरकारसँग सहयोग मागे आज बयालिसजना मान्छे रुसी सेनामा अल्पत्र रुस र युक्रेनको युद्धमा बयालिसजनाको मृत्यु भएको छ सयजनाभन्दा बढी घाइते छन् झन्डै सयौँ आज अल्पत्र छन् र एक हजारभन्दा बढी बढी मान्छेहरू अहिले पनि युद्धमा प्रत्यक्ष अप्रत्यक्ष सहभागी छन् यदि नागरिकको आफ्ना देशका नागरिकको रक्षा गर्न सक्दैन भने त्यो सरकार के को सरकार त्यो सरकार यो देशमा हुनुपर्ने कुनै आवश्यकता छ जस्तो मलाई लाग्दैन त्यो भएको हुनाले यदि साँच्चै सरकारको महसुस छ भने ती नागरिकलाई कहिले ल्याउने हो होइन सिर्फ झन्डा फरफराउन र कुर्सी हल्लाउन नै प्रधानमन्त्री बन्नुभएको हो भने यसमा म तपाईँलाई बधाई दिन चाहन्छु यसको जवाब छ यो तपाईँलाई धन्यवाद स्वास्थ्य माननीय सदस्य अमनलाल मोदी सामान्य सभामुख महोदय सभामुख महोदय मार्फत सामान्य के प्रधानमन्त्रीज्यूलाई केही प्रश्न सोध्न चाहन्छु संवैधानिक निकाय साथै विभिन्न राजदूतहरूको नियुक्ति गर्दा जहिले पनि एकल जाति जस्तो मात्र देखिएको छ के संविधानले दिएको समानुपाति र समावेशी अनुसार किन नियुक्ति हुँदैन र त्यसमध्येमा आजसम्म म संसदमा धेरै वर्षदेखि निरन्तरता छु अहिलेसम्म थारू समुदाय राजदूत नियुक्ति देखेको छैन हुन्छ आगामी आर्थिक वर्षमा नेपाली दूतावास रियाद र क्यानबेरामा भवन निर्माणको सुरु भवन निर्माणको काम सुरु गर्ने गरी बजेटको व्यवस्था गरिएको छ अन्य मुलुकहरूमा रहेका जग्गामा समेत भवन निर्माण गर्ने विषय मन्त्रालयको प्राथमिकतामा रहेको छ यसबाट राज्यलाई दीर्घकालीन रूपमा लाभ पुग्ने र देशको प्रतिष्ठा समेत बढ्ने अपेक्षा गरिएको छ कार्यक्रम खर्चमा मन्त्रालयतर्फ रु छ करोड अन्ठानब्बे लाख र विदेश स्थित कुटनीतिक नियोगहरूमा सोह्र करोड तेत्तिस लाख बजेट छुट्याइएको छ यो कार्यक्रम खर्च मूलत आर्थिक कुटनीति प्रवर्धनसँग सम्बन्धित रहेको अवगत गराउन चाहन्छु विनियोजन विनियोजित बजेटको प्रभावकारी र औचित्यपूर्ण कार्यान्वयन गर्न गराउन परराष्ट्र मन्त्रालय प्रतिबद्ध रहेको जानकारी पनि म गराउन चाहन्छु आगामी वर्षको बजेट तथा कार्यक्रममा आर्थिक कुटनीति सञ्चालन गर्न विदेश स्थित नियोगहरूका लागि विनियोजित बजेट चालु आर्थिक वर्षको करिब बाह्र करोडबाट वृद्धि गरी करिब सोह्र करोड प्रस्तावित गरिएको छ परराष्ट्र मन्त्रालयका पदाधिकारी तथा कर्मचारीबाट औचित्यपूर्ण आवश्यक र निर्दिष्ट उद्देश्यका साथ विदेश भ्रमणहरू भएका छन् उच्चस्तरीय भ्रमणहरूको समन्वय संयोजन तथा व्यवस्थापन समेत परराष्ट्र मन्त्रालयले नै नै गर्ने गरेको ने, छ नेपालको अन्तर्राष्ट्रिय सीमाबारे सम्मानित सदन मान्ने सदस्यहरू नेपाल सरकार र हामी सबै नै स्पष्ट र दृढ छौँ यस विषयमा हाम्रो अभूतपूर्व राष्ट्रिय सहमति कायम भएको छ मिति दुई हजार सतहत्तर तिन चारमा संविधानको दोस्रो संशोधन मार्फत नयाँ नक्सा समिति संविधानको अनुसूची तिनमा रहेको नेपालको निशाना छाप अध्यावधिक गरिएको तथ्य हामी सबैलाई अवगत नै छ नेपाल सरकार नेपाल भारतको सुगौली सन्धि अठार सय सोह्र बमोजिम लिम्पियाधुरा कालापानी र लिपु लेक लगायत काली महाकाली नदीको पूर्वका सबै भूभाग नेपालको हो भन्ने कुरामा दृढ र स्पष्ट छ भारत भ्रमणका अवसरमा नेपाल भारत नेपाल र भारतका प्रधानमन्त्री प्रधानमन्त्रीबिच भएको भेटवार्तामा उन्नाइस सय पचासको सन्धि शान्ति तथा मैत्री सन्धि लगायत विद्यमान द्विपक्षीय सन्धि तथा सम्झौताहरूलाई परिमार्जन र अध्यावधिक गर्न एवं सीमा सम्बन्धी विषयलाई स्थापित कुटनीतिक संयन्त्रहरू मार्फत समाधान गर्ने गरी अगाडि बढ्ने समझदारी भएको छ भर्खरै भएको मेरो भारत भ्रमणको क्रममा पनि सीमा लगायतका सबै विषयमा विद्यमान संयन्त्रहरूलाई क्रियाशील बनाई सकेसम्म छिटो यी समस्याको समाधान गर्न आधारित बनाइने विश्वास व्यक्त गर्दछु अहिले नियुक्त गर्ने भनेर क्याबिनेटबाट uh, अगाडि आएका राजदूत सम्बन्धी अन्तत हामी यहाँ सुनवाई समिति मार्फत पनि र अन्य सबै कागजातहरू हेरेर मात्रै त्यसलाई अन्तिम रूप दिइने जानकारी पनि म गराउन चाहन्छु विनियोजन विधेयकमा परराष्ट्र मन्त्रालयसँग सम्बन्धित विनियोजन शीर्षकमाथि मान्य सदस्यले राख्नुभएका प्रश्न तथा जिज्ञासाहरूको बारेमा मैले जवाफ दिइ नै सकेको छु तसर्थ खर्च कटौतीको प्रस्ताव राख्नुहुने मान्य सदस्यहरूलाई आफ्नो प्रस्ताव फिर्ता लिई विधेयक पारित गर्न सहयोगका लागि पनि अनुरोध गर्दै बिदा हुन्छु धन्यवाद मान्य सदस्यहरू अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि दुई हजार एकासी असार चार गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने व्यवहार मान्य सदस्यहरूलाई जानकारी गराउँछु स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई एक मिनटको समय निर्धारण गरेको छु मान्य सदस्यहरू स्पष्टीकरण मा गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आआफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई तिन मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु माननीय सदस्य रघुजी पन्त सभामुख महोदय उन्नाइस सय सडचालिसको त्रिपक्षीय सन्धि नेपाल भारत र बेलायतको बिचमा भएको हो यो सन्धि खारेज गर्नुपर्दछ किनभने अग्निवीर योजना लागू गरेदेखि नेपाली जवानहरू भारतीय फौजमा भेला भएका छैनन् त्यस कारणले त्यो सुचारू पनि भएको छैन त्यसैले ब्रिटेन र भारतसँग छुट्टा छुट्टै सन्धि गर्नको लागि सरकारको स्पष्ट विचार के हो त्यो अगाडि सार्नु पर्यो र यो असमान पनि भनिएको हुनाले यसबारेमा सरकारको धारणा के छ स्पष्ट आओस् दोस्रो कुरा एक सय सोह्र देश अमेरिका चिन लगायत एक सय सोह्र देशले मान्यता दिएको शान्ति क्षेत्र प्रस्तावलाई नेपालको परराष्ट्र नीतिको अङ्ग बनाउने बारेमा परराष्ट्र मन्त्रीजीको सरकारको धारणा के छ त्यो जान्न चाहन्छु र अन्तिम प्रश्न यो नेपालमा इपिजी प्रतिवेदन त्यत्तिकै थन्केर बस्या छ यो कहिले बुझिन्छ किनभने यो नबुझिकन उन्नाइस सय पचासको सन्धि लगायत अरू कुरा अगाडि नबढ्ने भयो यसबारेमा परराष्ट्र मन्त्रालयको स्पष्ट धारणा के हो त्यो जान्न चाहन्छु धन्यवाद मान्य सदस्य रामहरि खतिवडा नियुक्ति हुन्छ कि हुँदैन यही प्रश्न सोध्न चाहन्छु धन्यवाद सदस्य रोशन कार्की सभामुख महोदय परराष्ट्र मन्त्रालयको पनि कार्यभार सम्हालि सम्हाल्नुभएको प्रधानमन्त्रीज्यूसँग मेरो केही स्पष्टीकरण छ दलाल मार्फत चौधवटा चेलीहरू इन्डेक्स भन्ने म्यान पावर काठमाडौँको म्यान पावरले कुबेतमा लगेर अलपत्र परेको छ तिनीहरू नेपालको सरकारसँग हार गुहार गरिरहेको छ प्रधानमन्त्रीज्यूले यसमा केही मैले समय पाऊ है मेरो एक मिनटमा नकाटियोस् अनि अगाडि बढाउँ हजुर त्यो इन्डेक्स भन्ने म्यान पावरले लगेर कुबेतमा लगेर चौधवटा हाम्रा युवतीहरूलाई महिला दिदीबहिनीहरूलाई अलपत्र पारेको छ त्यसको बारेमा कुटनीतिक पहल के भएको छ पच्चिसजना युवाहरू जुन मारिएका छन् रुसी सेनामा गएकाहरू तिनीहरूको परिवारलाई रोजगारीको के व्यवस्था गरिएको छ तिनीहरूलाई नोकरी या तिनीहरूलाई के दिएको छ के भएको छ तिनीहरूलाई आफ्नो सन्तान त गुमाए तिनीहरूले के गरी खान्छन् अब अर्को कुरो चाहिँ यो कुवेतमा पूर्व म्यान पावरलाई पठाउनु पर्ने के रहस्य हो प्रधानमन्त्रीजी खुसुको भनिदिनुहोस् न मलाई के छ यसमा के चलखेल छ कि के छ के रहस्य छ सदस्य रन्जु कुमारी झा सभामुख महोदय सामान्य प्रधानमन्त्रीज्यूले परराष्ट्र मन्त्रालयको कार्यभार सम्हालेकोले उहाँ एकदम प्रष्ट रूपमा परराष्ट्र मन्त्रालयमा हामीले उठाएको प्रश्नको जवाब त्यहाँ प्रस्तुत गर्नुभयो राम्रो थियो धेरै राम्रो थियो मन्त्रालयका कार्यभार सम्हाले पनि प्रष्ट रूपमा सबै कुरा राख्नुभयो मेरो जिज्ञासा छ उहाँसँग प्रश्न छैन किनभने राजदूत अहिले नियुक्ति भएछैन सिफारिस मात्रै भएछ र त्यो सिफारिस प्रक्रियाकै बारेमा म पनि अलिकति भन्न गइरहेछु उहाँले भन्नुभयो पचास प्रतिशत कर्मचारीबाट पचास प्रतिशत नेपाल सरकारबाट यो कुरा हामीलाई थाहा छ तर फेरि म के उहाँसँग जिज्ञासा राख्न चाहन्छु भने सभामुख महोदय सामान्य प्रधानमन्त्री परराष्ट्र मन्त्रीको नाताले के जवाब दिनु पर्यो भने अहिले जुन सिफारिस भएछ सुनवाई समितिबाट जब पारित हुन्छ नाम अनि मात्रै त्यसलाई नियुक्तिमा जानलाई सम्बन्धित देशको कन्फर्मेसन आएपछि नियुक्ति हुने हो तर सिफारिस सरकारले गर्ने काम चाहिँ पार्लियामेन्टले सुनवाई गरेर गर्ने के संवैधानिक व्यवस्थालाई इग्नोर गर्नुभयो कि क्या हो सरकारले संवैधानिक व्यवस्थालाई इग्नोर गर्न मिल्दैन सुनवाई गर्ने काम मान्य सदस्य रामकृष्ण यादव सामान्य सभामुख महोदय परराष्ट्र मन्त्रीजीलाई धेरै प्रश्न सोध्ने इच्छा थियो तर सामान्य प्रधानमन्त्रीज्यू आएको कारणले गर्दा कमै सोध्छु सरकारबाट राजदूतमा नियुक्त भएका व्यक्तिबाट पद स्वीकार अस्वीकार गर्नु र साउदी अरबमा म्यान पावर व्यवसायलाई राजदूतमा नियुक्ति गर्नु यस्ता कुराहरूले सरकार र नेपालको छविलाई के अन्तर्राष्ट्रिय स्तरमा खराब गरिरहेको छैन त त्यसै गरी विभिन्न मुलुक र सहरहरूमा चालिसवटा नेपाली नियोगहरू तिसवटा राजदूत तिनवटा थाई नियोग र सातवटा महानी महादी महावाणिज्य दूतावास काग्र छन् यिनीहरूलाई स्थित राख्नको लागि सब मन्त्रालयले के नीति अप्नाएको छ राजधानीको लागि महिनो कुर्नुपर्ने अवस्थाको अन्त गर्नको लागि मन्त्रालयको ठोस योजना के छ धन्यवाद माननीय सदस्य सूर्यबहा थापा छेत्री महोदय सामान्य प्रधानमन्त्रीज्यूले नै परराष्ट्र मन्त्रालयको पनि कार्यभार भएको यो मौकामा म सोध्न चाहन्छु छ महिना अगाडिदेखि सोद्धा सोद्धा हैरान भएको प्रश्न छ मेरो प्युठान नगरपालिका चार काठेबरका सोमेश सुनार स्वर्गद्वारी नगरपालिका सात तापाका लालबहादुर घरती र स्वर्गद्वारी नगरपालिका नौका दिपक बुढाथोकी रुसी सेनामा भर्ती भएर ज्यान गयो अलपत्र हुनुहुन्छ सकिन्छ रेस्क्यु गर्नु पर्यो नत्र मृतकको सप चाहियो भनेर परिवारका सदस्यहरूले भन्नुभयो मैले दुईजना परराष्ट्र मन्त्री माननीय एनपी सावद र मान्य नारायण काजी श्रेष्ठलाई छ महिनादेखि भने तर नेपाल सरकार बोल्दैन ने यस बारेमा किन भोटे तालजा लाग्नु परेको म सामान्य प्रधानमन्त्रीज्यूबाट जवाब चाहन्छु धन्यवाद सदस्य सम्माननीय सभामुख महोदय सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न देशभित्रै रोजगारीको अवसर नपाएपछि रोजगारीको खोजीमा विदेश जाने युवाहरू कतिपय विदेश गएको भोलिपल्टै त कतिपयको वर्ष दिन नकट्दै विभिन्न ठाउँमा ज्यान गुमाउनु परेका छन् साउदी अरब जस्ता कतिपय मुलुकहरूमा यसरी ज्यान गुमाएकाहरूको सप आउन महिनौ र वर्षसम्म लाग्ने घटना अत्यन्तै दुःख भएको छ हालै मात्र पनि साउदी अरबमा ज्यान गुमाएका झापाका माधव गिरीको पाँच महिनादेखि सब स्वदेश ल्याउन सकिएको छैन यस्तो अवस्थामा ज्यान त गयो गयो नै परिवारमा कस्तो अवस्था गुज्रिरहेको भन्ने कुरा हामी कल्पना मात्र गर्न सक्छौँ यस्तो अवस्थामा परराष्ट्र मन्त्रालयले सम्बन्धित राजदूतहरू अथवा आफ्ना समकक्षीसँग वार्ता गरेर त्यो सबलाई नेपालमा ल्याउने जिम्मेवारीभित्र आफ्नो दायित्व हो भनेर सम्झिनु भएको छैन कि जस्तो लागेको छ यदि आफ्नो दायित्व सम्झेको छ भने अहिलेसम्म त्यो सबहरू ल्याउन किन ढिलाइ गर्नुभयो धन्यवाद मान्य सदस्य उदय शमशेर जवरा मैले त्यो आउटस्ट्यान्डिङ रि रिइम्बर्सेबल विदेशी ऋणको बारे कुरा गरेको थिएँ प्रश्न सोधेको थिएँ स झन्डै सैँतिस अरब रुपियाँ अहिले अड्किरहेको छ यसको बारे जवाफ आएन आर्थिक कुटनीतिको बारेमा मैले अर्को कुरा राखेको थिएँ भारत हाम्रो सबैभन्दा ठुलो ट्रेडिङ पा पार्टनर त्यहाँको एम्बेसडर प्रधानमन्त्रीको दुई दिन अगाडि वापिस बोलाएको छ त्यसको इम्प्लिकेसन के हुन्छ अहिले कोरियाको एम्बेसडरमा पनि अपोइन्टमेन्टमा पनि भद्रगोल भएको छ साथसाथै हिजो टेलिभिजन कार्यक्रममा मैले हेर्दाखेरि प्रधानमन्त्रीका सल्लाहकारले भन्नुभएको थियो हामीले हामीले राजदूतहरू नियुक्ति गर्दाखेरि केही मापदण्डहरू कायम गर्छौँ भनेर त्यो मापदण्ड कहाँ गइरहे गइरहेको छ भन्ने कुरा राख्न चाहन्छु र अन्तिममा यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा जताततै आइरहेको छ गृह मन्त्रालय सहकारी अब आएर तपाईँको साउदी अरेबको एम्बेसडरको अपोइन्टमेन्टको बारे पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा आएको छ यो कन्फ्लिक्ट मान्य सदस्य प्रेम सुवाल सभामुख महोदय परराष्ट्र मन्त्री मन्त्रालयको जिम्मेवारी समेतमा रहनुभएका प्रधानमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु नेपाली युवा विद्यार्थीलाई नेपालमा अध्ययन र रोजगारी दिने कि विदेशी राजदूतलाई बोलाएर रा विदेश लैजानु भनी याचना गर्ने युवा र कच्चा सामान विदेश पठाएर कुन देश विकास भएको छ के प्रधानमन्त्रीजीको संसदबाट समाजवाद ल्याउने यही हो कि युक्रेन र प्यालेस्टाइनमा सङ्कट नाटो सैनिक सङ्गठन र अमेरिकी सरकारको कारण उत्पन्न भएको हो यसबारे नेपाल सरकारले अन्तर्राष्ट्रिय दबुमा स्पष्टसँग राखेको छ कि छैन सत्ता समीकरणका कुन कुन नेताको खल्तीबाट राजदूत नियुक्ति गरियो र नियुक्तिमध्ये क कसले अस्वीकार गरे नेपालको भूमिसमेत गाभिएको अखण्ड भारतको नक्सा खारेज गराउन के कस्तो काम भइरहेको छ दुई हजार सडचालिस सालमा अन्तरिम सरकारका प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा मन्त्री साहना प्रधान र मान्य सदस्य वासुदेव घिमिरे सम्मान्य सभामुख मार्फत म मान्य पराष्ट्र मन्त्रीलाई प्रश्न गर्न चाहन्छु छिमेकी मुलुक भारतबाट पटक पटक हाम्रो सीमा मित्ने पिलर सार्ने जस्ता क्रियाकलाप गर्दै आएको विषय छिपेको छैन खुला बढाका कारणले चोरी निकासी डकौती तथा हत्या हिंसा जस्ता गतिविधि समेत निकै बढिरहेका छन् यस्ता क्रियाकलाप तत्काल रोक्नका लागि सरकारले कस्तो कार्यक्रम ल्याएको छ यो समस्या रोक्नको लागि खण्ड खण्ड गरी सिमानामा बोलियो फलामे जाली लगाउने कार्य सुरु गर्न सभामुख मार्फत सरकारको ध्यान गठन गर्न चाहन्छु धन्यवाद माननीय सदस्य शिशिर खनाल सभामुख महोदय नेपालले छिमेकी मित्र राष्ट्र चिनसँग सन् दुई हजार सत्रमा बिआरआई फ्रेमवर्क अग्रिमेन्ट साइन गरेको तर उक्त उक्त सहमति सम्झौताबारे यस सम्मानित सदनमा औपचारिक छलफल नभएको हुँदा यसले अनावश्यक रूपमा उक्त सहमतिबारे बाहिर बढी चर् चर्चा परिचर्चा हुने गरेको छ जसले गर्दा हाम्रो छिमेकीमित राजसँगको सम्बन्धमा पनि टेन्सन आउन सक्ने देखिन्छ उक्त सम्झौताको बारे औपचारिक जानकारी र छलफल गराउने बारे सरकारले के सोचिराखेको छ त्यसबारे धार्ण जा, जान्न चाहन्छु दोस्रो प्रश्न हामीले हरेक वर्ष वैदेशिक अनुदानतर्फ पचास अरब जति भित्र्याउने लक्ष्य राख्छौँ तर हरेक वर्ष पाँच छ अरब मात्रै भित्र भित्रिएको देखिन्छ तथ्याङ्कमा यो वर्ष परराष्ट्र मन्त्रालयले के नीतिगत र संरचनागत परिवर्तन गर्दैछ जसले गर्दा हामी त्यो लक्ष्य प्राप्त गर्न सक्छौँ होला तेस्रो प्रश्न परराष्ट्र मन्त्रालयले अन्तर्राष्ट्रिय मामिला भू राजनीतिसँग सम्बन्धित अध्ययनको लागि जम्मा पाँच लाख मात्रै छुट्याएको रहेछ यस्तो जटिल र महत्त्वपूर्ण विषयमा हामीले अलिकति बढी लगानी गर्ने हो कि भनेर तारा लामा तामाङ सम्मान्य सभामुख महोदय मार्फत परराष्ट्र मन्त्री सम्हाल्नुभएका हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न प्रश्नपूर्वकता मान्यजीहरूले पनि सोध्नु भएको हुनाले मलाई एउटा सीमाको सन्दर्भ मात्र बोल्न चाहन्छु यो हामी बर्डरमा रहेको जनताहरू कुन बेला भारतको सुरक्षाकर्मीको भर्म त्यहाँ शान्ति खलल हुने भएको हुनाले कुन बेला कस्तो आउँछ किनभने त्यो जस्तो कञ्चनपुरको पुनर्वास नगरपालिका वार्ड नम्बर चारमा एकजनाले शहादत प्राप्त गर्नुभएको छ यहाँहरूलाई छ गोविन्द गौतमले गो त्यो क्षेत्र लगायत अझै पनि हुलाकी सडक मैले प्रश्न पनि गरेका थिएँ हुलाकी सडकलाई अहिले पनि बाटो बनाउन दिइराखेको छैन सीमालाई विवाद कृत्रिम विवाद सिर्जना गराएको छ स्ट्रेप नक्सालाई अगाडि देखाएर सुरक्षाकर्मीले समय समयमा त्यो गर्न के अरे समय समयमा दुःख दिने काम भएको हुनाले माननीय सदस्य दिलेन्द्र प्रसाद बडु सम्माननीय सभा महोदय सामान्य प्रधानमन्त्री र परराष्ट्र मन्त्रालयको पनि जिम्मेवारी भएको सामान्य प्रधानमन्त्रीलाई उहाँले बोल्ने क्रममा कालापानी लिफुलिएक लिम्फियाधुरा जस्ता सीमा विवादका विषयमा उच्च नैतिक उच्च कुटनीतिमा कुरा भइरहेको जानकारी दिनुभयो अब यो कालापानी लिफुलिएक लिम्पियाधुरा सम्बन्धी सीमा विवाद स्वतः त्रिदेशीय सीमा बिन्दु निर्धारणसित पनि जोडिएको हो होइन यदि हो भने यस सीमा विवादको सन्दर्भमा उच्च कुटनीतिक तहमा भारतको सँगसँगै मित्रास चिनसित पनि कुटनीतिक वार्ताको पहल भइरहेको छ कि छैन सायद हुनुपर्छ कि पर्दैन पर यसबारे पनि यहाँको जानकारी जवाब चाहन्छु हस् धन्यवाद मान्य सदस्य डाक्टर प्रकाश प्रकाशरण महत सभामुख महोदय प्रधानमन्त्रीज्यूले मापदण्ड र कार्य सम्पादनका आधारमा राजदूत नियुक्तिको कुरा उल्लेख गर्नुभएको छ एघारजना राजदूतहरू एकैपटक हटाइएको छ कि ती सबै एघारजना राजदूत कार्य सम्पादनमा असफल भएका हुन् त्यही कारणले उहाँहरूलाई हटाइएको हो या यो सरकारको परराष्ट्र नीति अनुरूप उनीहरूले काम नगरेर हटाइएको त्यसको जवाब म चाहन्छु त्यस्तै ते गरेर अहिले मैले सुनिरहेको छु रासोपाले छुट्टै यो राजदूत चयनको क्राइटेरिया क्राइटेरियामा चाहिँ छलफल चलाइराखेको छ भनेपछि यो दलले अलग अलग क्राइटेरियामा यस्तो गर्ने हो कि सरकारको क्राइटेरिया छ अर्को एउटा बिआरआई सम्बन्धमा अहिले चर्चा चलेको छ मैले नै यो एमओयु त्यस बेलामा गरे आऊ यो वाक्य सक्ने गरी लाइन दिनुहोस् एकैछिन लाइन आओस् धन्यवाद सभामुख महोदय बिआरआईको कार्यान्वयन सम्झौता हुँदैछ भनेर अहिले चर्चा छ विदेश उपमन्त्री चिनबाट पनि आउनुभएको छ ठुलो ऋण हाम्रो छ र ऋणको आकार बढ्दैछ यो परिप्रेक्ष्यमा हामीले कस्तो खाले सहयोग के आधारमा यो बिहारआईको सम्झौता कार्यान्वयन गर्दैछौँ यस विषयमा सरकारले केही बोलेको छैन आज प्रधानमन्त्रीज्यू नै यहाँ उपस्थित भएर परराष्ट्र सम्बन्धी विषयमा उत्तर पनि दिँदै आफ्नो धारणा पनि राख्दै गरेको अवसरमा सम्मान्य प्रधानमन्त्रीज्यूले यस सम्बन्धमा पनि स्पष्ट धारणा सरकारको के छ त्यस विषयमा पनि कुरा राखिदिनु भयो भने यो उपयुक्त हुन्छ त्यसको लागि पनि म सभामुख महोदय मा मार्फत प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्रीको ध्यान आकर्षण गराउँछु किन उभिनु भएको छ मान्छे पहिला भन्नुहोस् न मात्रै मान्य सदस्य त्यो त्यो विवेक सभामुखमा रहन्छ त्यो विवेकलाई मैले प्रयोग गरेको कुरा सम्पूर्ण मान्यजीहरूलाई म मा जानकारी गराउँछु मान्य सदस्य आसन ग्रहण गरौँ मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह सम्मान्य सहक महोदय दुई हजार बहत्तरको संविधान स्थिर सरकार र स्थिर कुटनीतिको परिकल्पना गरेछ न सरकार स्थिर छ न कुटनीति स्थिर छ किनभने मैले सभामुख मार्फत सोध्न चाहन्छु सरकारसँग कि के सरकार कारणले पूर्व कर्मचारीहरू मात्र राजदूतको लागि फिट हुन्छ संविधानिक निकायको लागि फिट हुन्छ कि सरकारमा बस्दा बस्दा चाकरी गरेको कारणले त्यस कारणले र कुटनीतिक नियोग र संविधानिक निकायलाई भनिदिउँ पूर्व कर्मचारी क्लब भनिदिउँ जो रिटायर हुन्छ त्यसलाई या दोस्रो कुरा न्युजमा पाइरहेको थियो कि भागभण्डा आठवटा एउटा पार्टीको दुईवटा एउटा पार्टीको एउटा एउटा पार्टीको त यो देशको एक एक लाख सडचालिस हजार वर्ग किलोमिटर भूमि छ त्यसलाई पनि पार्टीमा बाँटौँ कति कति भाग पर्छ त्यसमा त्यही खेती गरौँ त्यसमा त्यही शासन गरौँ यो भागभण्डाले समावेशीलाई धज्य उडाएछ अनि के कारणले पूर्व सचिवहरू नै मात्र मुख सचिवहरू मात्र कम्पिटेन्ट हुन्छ के डाक्टर कम्पिटेन्ट हुँदैन प्रोफेसर कम्पिटेन्ट हुँदैन इन्जिनियर कम्पिटेन्ट हुँदैन दलको झोले बोक्नेलाई राजदूत कम्पिटेन्ट हुन्छ दलको झोले बोक्नेलाई सम् निकायको लागि कम्पिटेन्ट हुन्छ चाहिने चा त्यस कारणले एकातिर संविधानको हस्ताक्षरकर्ता या संविधानको अगाईकर्ता प्रधानमन्त्री आफै हुनुहुन्छ र समावेशीको धक्ती उहाँकै कार्यकालमा सबभन्दा बढी उठ्छ कि मधेसी देशमा फिट छैन दलित देशमा फिट छैन अनि राजदूत बन्नको लागि त्यहाँ संविधानिक निकायको लागि त्यस कारणले मैले बुझ्न चाहन्छु कि के कारणले दोस्रो कुरा संविधानको एउटा मान्यता हुन्छ कि जहाँ संसदीय सुनवाई हुन्छ त्यो सरकारको माथत मान्य सदस्य बद्री प्रसाद पाण्डे सामान्य सभामुखज्यू दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क दुई हजार चौधमा जुन बेला नेपालको प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो अठारौँ शिखर सम्मेलनपछि यसको सम्मेलन हुन सकेको छैन नेपालमै सचिवालय रहेको काठमाडौँमा सचिवालय रहेको र पछिल्लो पटक मालदिप्सले नेपाललाई अध्यक्षता हस्तान्तरण गरेको यो विषयले हामी अर्को सम्मेलन गर्न नसक्ने अवस्थामा एउटा कुटनीतिक भारी बोकिरहेका छौँ नेपालले कुटनीतिक क्षमता देखाउन नसके जस्तो यो संस्थालाई अगाडि बढाउन नसकेको जस्तो देखिएको छ त्यसैले नेपालले या त यो संस्था छैन भन्नेमा पुग्नुपर्छ छ भने यसलाई अर्को शिखर सम्मेलन आयोजना गर्ने तत्परता देखाउनुपर्छ यसमा के भइरहेको छ सामान्य सभामुखज्यू मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु धन्यवाद माननीय सदस्य लीलानाथ श्रेष्ठ सभामुख महोदय मैले मैले सोच्ने क्वेसन त सबै आइसकेका छ त्यही पनि म के भन्न चाहन्छु भने यो बिआरआई सम्झौता भएको धेरै भइसक्यो यसलाई चाहिँ सरकारले चाँडोभन्दा चाँडो यसलाई अगाडि बढायोस् यो म मा, माग गर्छु अर्को कुरा एजिपी यो रिपोर्ट जुन छ एजिपीको त्यो धेरै भइसक्यो यदि भारतले बुझ्न चाहँदैन भने नेपालले बुझ्नु पऱ्यो मेरो माग यही छ धन्यवाद सदस्य प्रदीप सभामुख महोदय खास गरी यो मैले धेरै प्रश्नहरू राखेको थिएँ अब ती प्रश्नहरूको कुनै जवाफ आएन म ती प्रश्नतिर नगइकन एउटा सैद्धान्तिक प्रश्न राख्न चाहन्छु सम्माननीय प्रधानमन्त्री थियो राजदूत दलको हुन्छ कि देशको अहिले हेर्दा चाहिँ राजदूत दलको हुने जस्तो देखिएको छ यो चाहिँ अझ अझ मेरो दलको कोटा अन्तर्गत राजदूत बन्न कोही चाहनुहुन्छ भने चा आइदिनुहोस् भनेर विज्ञापन भइरहेको स्थिति छ त्यही विज्ञापन परराष्ट्र मन्त्रालयले गर्दा राम्रो हुँदैन र रा। सम्माननीय प्रधानमन्त्रीज्यू सरकार बनाउँदा पार्टनरहरू फेरिने अनि पार्टनरहरू फेरिँदा राजदूत पनि फेरि हो भने त्यो आर्थिक भार देशले फ्याँक्न सक्छ अनि हाम्रो कुटनीति बलियो हुनसक्छ तपाईँकै पालामा राजदूत भएर गएका शङ्कर शर्मा काङ्ग्रेस थिए श्रीधर काङ्ग्रेस थिए अहिले तपाईँले पठाउनुभएका सबै एमाले हुन् त्यसैले राजदूत पठाउँदा दलीय भागभण्डाका आधारमा पठाउने हो भने जुन देशमा पठाइन्छ त्यो देशको अधिकारीले हाम्रो राजदूतलाई कसरी हेर्छ हाम्रो कुटनीतिक क्षेत्र एकदमै कमजोर भएको कारणले हामीले वैदेशिक ऋण ल्याउन सकेका छैनौँ वैदेशिक अनुदान ल्याउन सकेका छैनौँ विदेश विदेशी पर्यटकहरूलाई नेपाल भित्र सकेका छैनौँ माननीय सदस्यहरू अब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डलाई उक्त स्पष्टीकरणको सम्बन्धमा प्रष्ट पार्न अनुमति दिन्छु सभामुख महोदय भर्खरै मैले परराष्ट्र मन्त्रालय बारे राखेको स्पष्टीकरणका सन्दर्भमा मान्ने सदस्यहरूले फेरि थप स्पष्ट हुन प्रश्न राख्नु भएको छ त्यसको उत्तर दिन म फेरि उपस्थित भएको छु मान्ने सदस्यले उन्नाइस सय सत्तालिसको सन्देह सन्धि खारेज गर्नुपर्ने बारे शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन गर्ने बारे र इपिजी प्रतिवेदनको बारेमा प्रश्न राख्नुभएको छ मैले यी विषयहरू आफैमा धेरै महत्त्वपूर्ण छन् उन्नाइस सय सत्तालिसको कुरा पनि भनेर यसमा राष्ट्रिय सहमति बनाएर अगाडि बढ्न जरुरी छ मान्य सदस्यको स्पिरिटसँग म सहमत छु भनेर मैले पहिले नै राखिसकेको छु शान्ति क्षेत्रको प्रस्तावको बारेमा पनि त्यसरी नै एउटा राष्ट्रिय राजनीतिक सहमतिबाट अगाडि बढ्नु उचित हुन्छ भन्ने मलाई लाग्छ इपिजी प्रतिवेदनबारे पटक भारत भ्रमणमा जाँदा मैले यो विषय गम्भीर रूपले उठाएको कुरा सम्मानित सदनलाई राखेको छु र हाम्रो कोसिस सरकारको अझै पनि समझदारीबाट यो प्रतिवेदन बुझ्नेतिर नै पहल भइरहेको जानकारी गराउँछु अब अर्को मान्य सदस्यले राजदूत फिर्ता सम्बन्ध हुन्छ धेरै मान्य सदस्यले राजदूत बारे राख्नु भएको छ त्यो संयोग मात्रै थियो राजदूतको बारेमा क्याबिनेटबाट सिफारिस गर्दैमा त्यही दिन राजदूत राजदूत हट्ने भन्ने हुँदैन एक महिना त हाम्रो कानुनको अनुसार नै उहाँहरू रहन पाउनुहुन्छ त्यसकारण यो विषय त्यस्तो नभएको भए हुन्थ्यो प्रधानमन्त्री भारत भ्रमणमै दिन भारतको राजदूतलाई पनि फिर्ता बोलाउने सिफारिस नगरेको भए हुन्थ्यो भन्ने तर्क त छ त्यो तर्कलाई त म मान्छु तर त्यो नियोजित भने बिल्कुल होइन यो संयोग मात्रै हो म मा त्यो प्रश्न गर्न चाहन्छु अर्को यो चुच्चे नक्साको त हामीले राष्ट्रिय सहमतिबाट यस सम्मानित सदनबाट सर्वसम्मत रूपले नक्सा पारित पनि गऱ्यौँ जग्गा फिर्ता लिने बारे के भइराख्या छ भनेर राख्नु भएको छ मैले अहि भर्खरै जवाफ दिएको र अस्ति पनि यस सम्मानित सदनलाई मैले भनि नै सकेको छु सीमा सम्बन्धी विषयमा पनि हामीसँग भएका द्विपक्षीय मेकानिजम मार्फत सम्वाद सुरु गर्नु पर्यो यो पटक मैले भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीसँग पनि त्यो विषय समेत छलफल गरेर संवादबाट टुङ्ग्याउन आग्रह गरेको छु र मलाई विश्वास छ सकारात्मक ढङ्गले यो समस्याको समाधानको पहल हुन्छ अर्को मान्ने सदस्यले राख्नुभयो नेपालमा प्रधानमन्त्री छ चा कि छैन रुसी सेनामा चाहिँ गएका नागरिकहरूको ल्याउन के भएको छ भनेर राख्नुभयो यहीँ हुनुहुन्छ कि जानुभयो यो प्रश्न सोध्ने मान्ने नेपालमा प्रधानमन्त्री छ र त्यो पनि अहिले प्रचण्ड भन्ने मान्छे प्रधानमन्त्री छ त्यसो भएको हुनाले सरकारले पठाएर त रुसी सेनामा गएका त होइनन् नेपाली नागरिक जे भए पनि नेपाली नागरिक रुसी सेनामा जानु र त्यहाँ युद्धमा मारिनु दुःखद कुरा हो र सरकारले जिम्मेवारीपूर्वक म अझ जो जोड दिएर भन्न चाहन्छु प्रचण्ड भएको हुनाले भन्न चाहन्छु राति बाह्र बजे मोर्चामा भएका नेपालीहरूसँग रुसी सेनाको मोर्चामा लडाइ लड्दै गरेका छौँ मैले फोनमा कुरा गर्ने गरेको छु र उनीहरूलाई फिर्ता ल्याउने बारे त्यहाँ भएकाहरू समेतको राय लिएको छु त्यस्तो प्रधानमन्त्री हेर्नुहोला तपाईँ कुनै दिन हुनुभएछ भने तपाईँले कति गर्नुहुन्छ म पनि हेर्न चाहन्छु फेरि पनि यो प्रश्न राखेकोमा धन्यवाद त्यसकारण अब अर्को राजदूत लगायत सबै नियुक्तिहरू सहमति र समावेशी बनाउने हाम्रो मान्यता छ कतिपय बेला त्यो मान्यताअनुसार हुन नसकेको कुरा म स्वीकार गर्न चाहन्छु र आउने दिनमा यसलाई गम्भीरतापूर्वक लिइनेछ अर्को यो चौध महिलाहरूको बारेमा एकजना मान्य सदस्यहरूले उठाउनु भएको छ यो विषयमा सरकार गम्भीर छ र गम्भीर कुटनीतिक महल पहल सुरु गरिएको जानकारी पनि गर्न चाहन्छु र रुसी सेनाको फेरि पनि म मा अर्को मान्य सदस्यहरूले पनि राख्नु भएको छ उहाँहरूलाई फिर्ता ल्याउनको निम्ति रुस स्थित नेपाली दूतावासबाट नेपाल स्थित रुसी दूतावाससँग र अनि सम्बन्धित अरूहरूसँग पनि लगातार छलफल भइराखेको छ युक्रेनमा समातिएकाहरूलाई छुटाउने बारेमा पनि सरकारले गम्भीरतापूर्वक पहल गरिरहेको म जानकारी गराउन चाहन्छु राजदूत नियुक्तिका सम्बन्धमा धेरै मान्य सदस्यहरूले उठाउनु भएको छ एउटा कुरा के हो भने अहिलेसम्म हाम्रो परम्परा भनौँ या प्रचलित मान्यता परराष्ट्र सेवाबाट पचास प्रतिशत राजनीतिक तर्फबाट पचास प्रतिशत भन्ने स्थापित छ हामी सबैले सहमति गरेर यसलाई बदल्न पनि सकिन्छ तर अहिले नै सरकार एक्लैले बदल्न सक्ने स्थिति थिएन र छैन त्यस हामीले परराष्ट्र सेवाबाट गएकालाई उनीहरूको कार्यवधि रहँदासम्म चलाउने कुरा भएन र रा राजनीतिक नियुक्तिमा गएकाहरूको बारेमा मात्रै हामीले सिफारिस गर्ने गरेका छौँ विगतमा पनि समीकरण चेन्ज भएपछि हप्ता दिनभित्रै चेन्ज गर्ने गरिएकै त छ हामीले फर्मल लजिक मात्रै नगरौँ भनेर म मान्य सदस्यहरूसँग अनुरोध गर्न चाहन्छु तपाईँ हामी सबैले बुझेकै त छौँ तर यो पटक मैले बरु हप्ता दिनभित्रै फिर्ता ल्याउनु भन्दा देशको राजनीतिक परिस्थिति आर्थिक परिस्थिति सबै कारणले हामीले विदेशी लगानी भित्र्याउनको लागि ठुलो लगानी सम्मेलन गर्दैछौँ राजदूतहरूलाई त्यसको जिम्मा दिइएको छ भने लगानी सम्मेलन सम्पन्न नहुँदासम्म र यो प्रक्रियाले एउटा प्रारूप नलिँदासम्म राजदूत फिर्ता लिने हतार गर्नु हुँदैन तीन भनेर झन्डै तिन महिना तिनै राजदूतहरूलाई हामीले सहज ढङ्गले लगानी सम्मेलन लगायत देशभित्रका अरू कामहरूमा सहयोग गर्न निर्देशन दिइ नै राख्यौँ अपिल नै राख्यौँ यो पक्ष पनि विचार गर्न म मा मान्य सदस्यहरूलाई आग्रह गर्न चाहन्छु अब पचास प्रतिशत राजनीतिक नियुक्तिमध्ये भागबन्डा भन्ने शब्द बडो नमिठो लाग्छ त्यहाँनिर यो भागबन्डा भन्ने शब्दबाट चाहिँ हाम्रो सबै नियुक्ति सिफारिसहरू अलग हुन् भनेर मैले युनिभर्सिटीका सन्दर्भमा खास गरी त्रिभुवन विश्वविद्यालयको कन्भोकेसनको एउटा कार्यक्रममा अबदेखि भागभन्डाबाट होइन मेरिटको आधारमा मात्र चाहिँ पदाधिकारी नियुक्ति गर्ने सिस्टमलाई अगाडि बढाउनु पर्छ भने र त्यही अनुसार गर्न जमर्को गरिएको छ अहिले पनि भागभन्डा शब्द नभनिकन हामी सबैलाई सब थाहा छ अहिले पनि र हिजो पनि हामी सत्ता समीकरणमा त हामी प्राय सबै छौँ कुनै न कुनै रूपमा आफू समीकरणमा हुँदा भागभन्डा नहुने अर्को समीकरण भयो भने भागभन्डा हुने भाग भन्ने भाष्य पनि त्यति उचित र नैतिक भाष्य हुन्छ जस्तो मलाई लाग्दैन हामीले मैले अघिल्लो पटक जति बेला नेपाली कङ्ग्रेसका सभापति शेरबार देवबाजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला र म आफै प्रधानमन्त्री भएको बेलामा पनि राजदूत नियुक्तिका सन्दर्भमा कुनै पार्टी विशेषको कुरा नभइकन पार्टीले प्रस्तुत गर्दा मेरिटको आधारमा योग्य मान्छे प्रस्तुत गर्नु पर्यो ताकि त्यसले देशको प्रतिष्ठाको लागि पनि अन्य कामहरूमा पनि राम्रो योगदान गर्न सकोस् भनिएको थियो र अघि यहाँ एकजना मान्ने सदस्यहरूले केही नाम लिनुभयो भारतको अमेरिकाको बेलायतको मैले त्यति बेला नेपाली कङ्ग्रेसका सभापतिलाई धन्यवाद भनेको थिएँ तपाईँले योग्य मान्छे दिनुभयो तपाईँको नेपाली कङ्ग्रेसका मान्छे हुन् कि होइनन् भन्ने कुरा मुख्य होइन तपाईँले दिएका तपाईँ निकटका यीभन्दा योग्य सायद छैनन् होला थ्याङ्क यू भेरी मच भनेको थिएँ मैले र अहिले पनि मैले साथीहरूसँग कुरा गर्दा योग्य मान्छे दिन पऱ्यो मेरिटको आधारमा दिन पऱ्यो भनेको हो अब कति मेरिटमा परे परेनन् कतिको म्यान पावरसँग छ भन्ने जो प्रश्न उठेको छ यो उठेको प्रश्नका सन्दर्भमा म सम्बन्धितहरूसँग गम्भीर रूपले छलफल गरेर यदि त्यहाँ केही कमी रहेछ भने सच्याइन्छ यो विश्वास म यस सम्मानित सदनलाई दिलाउन चाहन्छु र मेरिटकै आधारमा यो अगाडि बढोस् भन्ने हाम्रो धारणा पनि म प्रष्ट रूपमा राख्न चाहन्छु अर्को मान्य सदस्यहरूले प्युठानका तिनजना युवाहरू जो मारिएको बारे कुरा राख्नु भएको छ मलाई लाग्छ त्यसको उत्तर मैले भनि नै सकेको छु म लगातार त्यसको निम्ति पहल गरिराखेको छु मैले फेरि पनि को मृत्यु भयो कति घाइते छन् भन्ने तथ्याङ्क आफैले लडाइँको मैदानमा सम्पर्क गरेर सङ्कलन गरिरहेको जानकारी पनि म गराउन चाहन्छु त्यसलाई सकेसम्म छिटोभन्दा छिटो श्रवहरू ल्याउने र नेपालीहरूलाई फिर्ता ल्याउनेतिर हाम्रो पहल बढाइराखेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु साउदी अरबमा ज्यान गुमाएका मैले अघि पनि भने केही कानुनी जटिलताले गर्दा केही ढिलो त पक्कै पनि भएको छ तर सरकार गम्भीर छ र त्यहाँ नियोगलाई भनिएको पनि छ सबहरू यथाशीघ्र नेपाल ल्याउने व्यवस्था गर्नको लागि र आज मान्य सदस्यहरूले जुन गम्भीरताको साथ यो प्रश्न उठाउनु भएको छ त्यसबारे सरकार अझ तदारुकताका साथ काम गर्ने विश्वास पनि दिलाउन चाहन्छु यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको बारेमा केही मान्य सदस्यहरूले कुरा उठाउनु भएको छ मैले भनि नै सकेँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने स्थिति देखियो भने त्यसलाई करेक्सन गर्नेतिर नै सरकार अगाडि बढ्दछ विद्यार्थी र भिसाको कुरामा एकजना मान्ने सदस्यहरूले सदस्यले जसरी राख्नुभयो भने विद्यार्थीलाई राजदूतलाई घर बोलाएर या आफ्नो कार्यालयमा बोलाएर विद्यार्थी लैदिनु पऱ्यो भनेको अर्थमा तपाईँ मान्य सदस्यले प्रश्न राख्नुभयो प्रश्न त्यस्तो थिएन सरकारले सबभन्दा पहिला त ती विद्यार्थीहरू जो जाँच दिनको लागि जाने पहिला उनीहरूले पढिसकेका छन् त्यसको निम्ति भिसाको आवश्यकता पर्यो उनीहरूमाथि गलत आरोप लाग्यो भन्ने उनीहरूको भनाइ सुनिसकेपछि र सरकार त्यसमा कन्भिन्स पनि भएपछि नेपाली विद्यार्थीहरूलाई बडो चाहिँ लाञ्छित हुने खालको व्यवहार देखिएपछि नेपालीको आत्मसम्मानको लागि नेपाली विद्यार्थीहरू जो सेलेक्ट भइसकेका छन् अमेरिका गएर जाँच दिएर फेरि ती नेपालै फर्किने हुन् तिनीहरू त्यो अमेरिका बस्ने विद्यार्थी पनि होइनन् तिनको हक हितको बारेमा मैले राजदूतसँग कुरा गरेँ भन्दा विद्यार्थी पठाउन खोज्यो भन्ने आरोप त यो बिल्कुल गलत आरोप भयो भन्ने मलाई लाग्छ र मान्य सदस्यलाई यसलाई त्यही ढङ्गले बुझ्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु नक्साको कुरा मैले अघि नै भनि नै सकेँ अब सीमामा हुने गरेका विभिन्न खालका ज्यादतिहरू या त्यसको बारेमा नेपाली जनताले या नेपालमा चाहिँ भएका प्रतिवादहरू प्रतिरोधहरूबारे नेपाल सरकार गम्भीर छ र हाम्रो तर्फबाट त्यसै भएको हुनाले पनि मैले खालि हाम्रो नक्साको सम्बन्धमा चुचे नक्साको बारेमा मात्रै होइन देशका विभिन्न भागमा सीमामा भएका गतिविधिहरू भारतीय सीमा सुरक्षा बलको तर्फबाट भएका गतिविधिहरूको बारेमा पनि छलफल गर्नको लागि भारतीय प्रधानमन्त्रीसँग द्विपक्षीय मेकानिजमहरू सबैलाई सक्रिय पार्न पर्यो जहाँ जहाँ समस्या देखिएका छन् ती समस्या समाधान गर्दै अगाडि बढ्न पर्यो भनेर अपिल गरेको कुरा म फेरि एकचोटि सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु बिआरआई सम्झौताबारे पनि मान्य सदस्यहरूले राख्नु भएको छ बिआरआई सम्झौता म दोस्रोचोटि म प्रधानमन्त्री भएको बेलामा अहिले भर्खर एकजना मान्य सदस्य प्रकाश शरण महत जो त्यति बेला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो त्यति बेला एमओयुमा हस्ताक्षर गरिएको हो बिआरआई सम्झौता अगाडि बढाउने बारे त्यो यमओयु मात्रै थियो र अब मेरो गत साल म अहिले तेस्रो पटक प्रधानमन्त्री भएपछि चिन भ्रमणकै सन्दर्भमा यो विषयमा गम्भीर छलफल भयो र बिआरआईलाई अगाडि बढाउनको लागि इम्प्लिमेन्टेसन प्लान त्यसलाई कार्यान्वयन गर्ने परियोजना योजनामा लाई अन्तिम रूप दिने र त्यसलाई हस्ताक्षर गर्ने बारेमा छलफल भयो मान्ने सदस्यहरूलाई म मा स्पष्ट गर्न चाहन्छु कि त्यति बेला जोइन्ट स्टेटमेन्ट संयुक्त वक्तव्यमा सकेसम्म छिटो बिआरआई इम्प्लिमेन्टेसन प्लानलाई अन्तिम रूप दिने र हस्ताक्षर गरिन्छ भन्ने कुरा त्यति बेला दुईवटा प्रधानमन्त्रीहरूको संयुक्त वक्तव्यमा स्पष्ट रूपमा उल्लेख गरिएको छ र अहिले अब यो बिआरआई इम्प्लिमेन्टेसन प्लानलाई अगाडि बढाउने बारे अन्तिम चाहिँ काम भइराखेको छ र मलाई लाग्छ केही समयभित्रै यसमा हस्ताक्षर हुन्छ अहिले भर्खरै पनि फेरि चिनको एकजना उपविदेश मन्त्री विदेश सचिव स्तरको यहाँ हुनुहुन्छ बायोलेट्रल मेकानिजमको मिटिङ सायद आज चल्दैछ यी सबै विषयमा पनि त्यसमा छलफल हुन्छ र म सम्मानित सदनलाई र केही मान्ने सदस्यहरूलाई जो चिन्ता भएको म देख्छु डेप ट्र्याप अथवा ऋणको माखेसाङ्लोमा नेपाल पर्ने हो कि भन्ने जो चिन्ता छ सरकार त्यसमा प्रष्ट छ हामी कुनै ऋणको माखे साङ्लोमा पर्ने छैनौँ हाम्रो कोसिस हुनेछ ग्रान्टमा अनुदानमा नै त्यस्ता परियोजनाहरू बिआरआई अन्तर्गत आउन् भन्ने हाम्रो पहिलो प्राथमिकता हुनेछ दोस्रो दोस्रो प्राथमिकता कन्सेसनल लोन एडिबी वर्ल्ड ब्याङ्ककै जस्तो ब्याज दरमा लोन लिने कुरा दोस्रो प्राथमिकतामा हुनेछ हामी फेरि महँगो चाहिँ ब्याजमा ऋण लिएर तिर्न सक्ने स्थिति हाम्रो छैन यो कुरा चिनिया पक्षलाई मैले बेजिङ जाँदा पनि स्पष्ट गरेको छु र अहिले पनि त्यो कुरा भइरहेको छ त्यसकारण मान्य सदस्यहरूलाई र यो सम्मानित सदनलाई के विश्वास दिलाउन चाहन्छु भने हामी ऋणको माखे साङ्लोमा नपर्ने गरी नै यो परियोजनाहरू अगाडि बढाउने कुरामा स्पष्ट छौँ स्पष्ट रहन्छौँ अब अर्को एकजना मान्य सदस्यले राख्नु भएको छ भारतसँगै चिनसँगको सिमानाको त्यो कुरा पनि मैले अघि आफ्नो वक्तव्य राख्दै गर्दा भनेको छु चिनसँग पनि जहाँ जहाँ समस्या छन् प्रश्न छन् त्यसको समाधानको निम्ति पनि बायोलेटल मेकानिजममा छलफल चलिराखेको छ अब यो विषय जो चुचे नक्सासँग सम्बन्धित विषय छ चुचे नक्सासँग सम्बन्धित विषयमा खास गरी लिपु लेकको विषयमा जसरी भारत र चिनको सम्झौता भएको छ दुई वर्ष अगाडि त्यो विषयमा हामी सबैको ध्यान आकर्षित भएको छ लिपु लेकको बारेमा चाहिँ चर्चा गर्दा नेपाललाई अलग गरेर चर्चा गर्नु उचित पनि छैन वस्तुगत पनि छैन यो ध्यान आकर्षण हामीले चिन सरकारसँग पनि र भारत सरकारसँग पनि गराइएको छ र त्यस्ता ठाउँ जो त्रिपक्षीय सीमाको प्रश्न छ त्यसमा सबैको सहमति आवश्यक हुन्छ र लिपु लेखमाको बारेमा चिन र भारतले मात्रै सम्झौता गर्नु उचित भएन भन्ने कुरा हामीले प्रष्टसँग राखेका छौँ यो कुरा पनि म स्पष्ट गर्न चाहन्छु अर्को पनि फेरि मान्य सदस्यहरूले राजदूतकै सन्दर्भमा राख्नु भएको छ कार्य सम्पादनकै आधारमा गरिने हो मेरिटकै आधारमा गरिने हो सत्ता समीकरणमा भएका दलहरूले कसैको नाम प्रस्तुत गर्यो भने निर्णय चाहिँ त्यही हुन्छ भन्ने छैन निर्णय सरकारले गर्ने हो क्याबिनेटले गर्ने हो सबै कागजपत्र हेरेर उचित छ छैन भनेर निधो गर्ने अन्त त सरकारले नै हो सरकारले गर्दा भागभन्डाको आधारमा होइन उनीहरूको मेरिटको आधारमा गर्छ भन्ने कुरा म फेरि प्रश्न गर्न चाहन्छु बिआरआईबारे अर्को मान्य सदस्यले राख्नु भएको थियो त्यो मैले भनि नै सकेँ पार्टीको भागभन्डाबारे भनेर अर्को मान्य सदस्यले राख्नु भएको थियो त्यसको जवाब पनि मैले दिइ नै सके दिइ नै सकेको छु सार्क सम्मेलनबारे यो कुरा पनि मैले प्रश्न पार्नु नै थियो म मा मान्य सदस्यलाई धन्यवाद भन्न चाहन्छु तपाईँले यो प्रश्न उठाइदिनु भयो अहिले सार्कको नेपाल चेयर छ नेपाल अध्यक्ष छ हामी अध्यक्ष हुनुको नाताले छिटोभन्दा छिटो सार्क सम्मेलनको आयोजना गर्न पहल गर्नु र आफ्नो अध्यक्ष अर्कोलाई अब हुने अध्यक्ष फेरि पाकिस्तानको हुने रहेछ रोटेसनमा त्यसकारण हामीले अर्कोलाई हस्तान्तरण गर्नु हाम्रो जिम्मेवारीभित्र छ त्यसो भएको हुनाले अस्ति भारत भ्रमणमा जाँदा म साथै कानुन न्याय मन्त्री पदम पदमगिरिजी पनि हुनुहुन्थ्यो हामीले भारतीय परराष्ट्र मन्त्रीसँग बडो प्रष्ट शब्दमा सार्क सम्मेलन आयोजना गर्न समझदारी गर्न पर्यो र अगाडि बढ्न पर्यो भन्ने कुरा राखेका छौँ र रा हामी अध्यक्ष हुनुको नाताले पनि नेपाल यति बेला सार्कको चियर हुनुको नाताले यो हाम्रो जिम्मेवारी छिटोभन्दा छिटो सार्क सम्मेलनको आयोजना गर्नु र आफ्नो जिम्मेवारी अर्कोलाई हस्तान्तरण गर्नु भन्ने कुरा राखिएको छ उहाँहरूले भारतले त्यसबारे जवाफ दिँदा केही जटिलता छन् भन्दै उहाँले त्यति बेला हामी त वातावरण सकारात्मक होस् भन्ने चाहेका छौँ तर यहाँ शपथ ग्रहण चल्दै थियो उहाँ मान्छे भारतीय मारिए भन्ने कुरा राख्नुभयो र यस्ता जटिलताले गर्दा अप्ठ्यारो परेको हो फेरि पनि हामी वातावरणलाई सहज बनाउन कोसिस गर्छौँ भन्ने जवाब उहाँहरूको थियो हामीले चार्क सम्मेलन छिटोभन्दा छिटो आयोजना गर्ने आफ्नो अध्यक्षताको जिम्मेवारी पुरा गर्ने र हस्तान्तरण गर्नेतिर नै सरकारको ध्यान पनि छ पहल पनि भएको कुरा म जानकारी गराउँछु पिजी मैले भनि नै सकेँ